नमस्कार। इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ। म रोहित भण्डारी। पशुपतिनाथको मन्दिर ओरपर घर भएका घर धनीहरूका लागि एउटा दुःखको खबर छ। पशुपति क्षेत्र विकास कोषले तयार पारेको नयाँ गुरु योजना कार्यान्वयनमा आए ती घरहरू मात्रै होइन, बस्तीका बस्ती नै खाली गरिन सक्छन्। कोषको हालसम्मको योजना त्यही छ। पशुपति क्षेत्रलाई मानव बसोबास मुक्त गराउने गरी कोषले नयाँ गुरु योजना अघि सारेको छ। यस्तो भयो भने यो क्षेत्रका बासिन्दाहरूले आफ्नो थात थलो छाडेर हिँड्नु पर्ने हुन सक्छ। आखिर कोष यस्तो गुरु योजना बनाउन किन अघि सर्यो त? यो हेरौँ। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रका केही बस्ती हटाउने भएको छ। कोषले तयार पारेको 141 पृष्ठ लामो गुरु योजना अनुसार अब पशुपतिनाथको मन्दिर वरिपरिका घरहरू अब चाँडै विस्थापित हुन सक्छन्। यो गुरु योजना लागू भएपछि पशुपति क्षेत्र विकास कोषले यी क्षेत्रका घर बस्ती हटाइदिन सक्छ। 59 सालमा पनि कोषले यस क्षेत्रका केही घरहरू हटाएको थियो। फेरि पनि नयाँ गुरु योजनामा बस्ती हटाउने योजना समेटिएको छ। यस्तो योजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्वीकृत गर्ने बित्तिकै लागू हुनेछ। यस्तो भयो भने पशुपति क्षेत्र भनेर मानिने सम्पूर्ण क्षेत्र पुराका पुरा खाली हुनेछ। यो पशुपति क्षेत्रभित्र नै बस्तीविहीन, अब यहाँ भौतिक पूर्वाधारको नाममा, गुरु योजनाको नाममा चाहिँ के भने धर्मशाला राख्ने, चौकी राख्ने, चाहिँ के भने बैंक राख्ने, त्यो होलाक राख्ने, सबै राख्ने, तर बस्ती यहाँ नराख्ने, बस्ती नराख्ने। यो जुन किसिमबाट चाहिँ के भने यो बस्तीविहीन बनाएर यो प्राविधिक कुरा मात्रै सोचेर आएको देखिन्छ, जुन दुर्भाग्यपूर्ण छ के, जुन दुर्भाग्यपूर्ण छ। त्यसैले पहिलो प्राथमिकता भगवान पशुपतिनाथलाई दिनु पर्यो, दोस्रो प्राथमिकता यो ऐतिहासिक बस्तीलाई दिनु पर्यो, अनि त्यसपछि अरू कुरा सल्लाह गर्ने कुरा हो। त्यो अरू कुरा हो। यो फेरि यो अहिले बसेको सहर होइन, अहिले बसेको ऊ होइन, आदि अनादिदेखिको चाहिँ के भने निरन्तर रूपमा आएको यो बस्ती सहर, प्राचीन सहर, यसलाई चाहिँ चलाउनु हुन्न। अर्थात् यी क्षेत्रमा कुनै मानव बस्ती राख्न पाइने छैन। यो क्षेत्र एक आध्यात्मिक क्षेत्र, शान्ति क्षेत्र वा ध्यान तपस्या गर्ने क्षेत्रका रूपमा विकास हुन सक्नेछ। कोषले बनाएको भावी योजना अनुसार पशुपति क्षेत्रमा रहेका बस्तीहरूलाई 4 वर्गमा विभाजन गरिएको छ, जस अनुसार ती चारै क्षेत्रमा पर्ने घर बस्तीहरूले यी स्थान त्यागेर अन्यत्रै जानुपर्नेछ। कोषको योजना अनुसार संसार ग्रामदेखि उत्तर, आँखा अस्पतालदेखि पूर्व, चक्रपथ पश्चिम दक्षिणको घर धनीहरू अब विस्थापित हुनेछन्। अहिले हामी छलफलकै चरणमा छौँ। जस्तै यो के हुन्छ, कस्तो हुन्छ, यसको स्वरूप कस्तो होला भन्ने छलफलकै चरणमा भइरहेकोले अब भनौँ न यस्तो हुने भयो अरे भनेर हावा अहिले फैलाउनुको अर्थ चाहिँ म देखिदिन। दोस्रो क्षेत्रमा परेका क्षेत्रका बासिन्दाले पनि अब आफ्नो नयाँ गन्तव्य खोज्नुपर्ने हुन सक्छ। हालसम्मको योजना अनुसार जय बागेश्वरीदेखि पश्चिम र भण्डारखालदेखि उत्तरतर्फको भागमा रहेको बस्ती पनि अब हटाइनेछ। अर्थात् सिफलचौरदेखि उत्तर पूर्वका सबै घरहरू अब हट्दैछन्। कोषले भुवनेश्वरी, दक्षिणामूर्ति, पश्चिम पूर्वमा रहेका घर जग्गा पनि हटाउन सक्नेछ। त्यस्तै चौथो वर्गमा राखिए अनुसार रुद्रमती उपक्षेत्रमा परेका घर बस्ती पनि केही वर्षपछि खाली हुन सक्छन्। यति धेरै ठुलो क्षेत्र पशुपति क्षेत्र विकास कोषले पुराका पुरा खाली गराउने महत्वाकांक्षी योजना अघि सारेको छ। यो क्षेत्रको वातावरण पनि त्यही अनुरूप हुनुपर्छ भनेर सबै खालको तयारीहरू गरिएको छ र त्यो अनुसारको सोच पनि गरिएको छ। र अहिले तत्कालीन अवस्था भन्दा पनि दीर्घकालीन रूपमा कस्तो स्वरूपको कस्तो खालको पशुपति हुन्छ भन्ने सोचमा हामीहरू गृह कार्य गरिरहेका छौँ। पशुपति क्षेत्रमा चौकी, बैंक, पसल, हुलाक आदि राख्ने तर बस्ती भने खाली गराउने भन्दै कोषको योजनामा स्थानीयले चाहिँ आक्रोश पोखेका छन्। कोषले यति ठुलो र दीर्घकालीन महत्त्वको गुरु योजना अघि सार्दा स्थानीय सरोकारवालाहरू, जनप्रतिनिधिहरू कसैसँग पनि सल्लाह नगरेको भन्दै आलोचना पनि भएको छ। त्यो हामीलाई चाहिँ स्वीकार्य छैन। अब यो विषयमा चाहिँ के भने नेपाल सरकारले चाहिँ स्थानीय जनप्रतिनिधि अनि प्रदेशको जनप्रतिनिधि अनि त्यसपछि चाहिँ के भने त्यो सङ्घीय सरकारको चाहिँ के भने जनप्रतिनिधिसँग पनि र स्थानीय बासिन्दाहरूसँग पनि छलफल गरेर स्थानीय
जनताहरूको पनि भावनालाई मध्यनजर राखेर अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। अब यो उसमा चाहिँ के भने गुरु योजनाले यो कुरालाई समेटेको छैन। त्यो कारणले गर्दा यो कुरा हामीलाई मान्य भइरहेको छैन, हामीलाई स्वीकार भइरहेको छैन होइन। अब मुख्य कुरा चाहिँ के भने संसारमा जहाँसुकै पनि त्यो चाहिँ के भने यो चाहिँ के भने प्राचीन बस्ती आदि अनादिकालदेखिको बस्ती चाहिँ के भने त्यो पनि एक किसिमको सम्पदा हो। त्यो सम्पदा हो अनि त्यो एक किसिमको यहाँको चाहिँ वेशभूषा, यहाँको बाजागाजा, यहाँको जात्रा परम्परा, यहाँको रीतिरिवाज सब सम्पदा पर्छ। यो अमूर्त र मूर्त सम्पदाभित्र पर्छ। यो चाहिँ के भने युनेस्को चाहिँ मापदण्ड अनुसार अनि नेपालको प्राचीन स्मारक संरक्षण अनुसार चाहिँ के भने यसलाई चलाउन मिल्दैन। यसलाई अझ व्यवस्थित गर्ने, अझ राम्रो बनाउने अर्को कुरा। त्यसैले यो चाहिँ के भने यो प्राचीन बस्ती अनादिकालदेखिको यो बस्तीलाई चाहिँ हटाउने किसिमबाट जुन गुरु योजना बाहिर आएको सुन्छु, यो चाहिँ हामीलाई स्वीकार्य छैन। यो चाहिँ के भने नेपालको कानुन अनुसार पनि, यो प्राचीन स्मारक संरक्षण ऐन अनुसार पनि, यो विश्व सम्पदाको मापदण्ड अनुसार पनि, यो नेपालको संविधानको पनि प्रतिकूल छ। त्यसैले यो कुरा चाहिँ यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ के भने यो चाहिँ भइरहेको छैन, ग्राह्य भइरहेको छैन। त्यसैले स्थानीय बासिन्दाहरू चाहिँ के भने यो विषयमा चाहिँ के भने रिभोल्ट गरेर अगाडि आइरहेको देखिन्छ होइन, जुन कुरा चाहिँ जायज छ। पशुपतिनाथको मन्दिरलाई भारतीय मन्दिरहरूले जस्तै स्वरूप दिएर परिवर्तन गर्न खोजिएको टिप्पणी पनि भइरहेको छ। जसरी भारतको तिरुपति मन्दिर वरिपरि कुनै मानव बस्ती छैन, त्यस्तै पशुपति क्षेत्र वरिपरि रहेका घरहरू हटाउने योजना अघि बढाइएको छ। यो योजना राम्रो हो होइन त्यो बेग्लै बहसको विषय बन्न सक्छ। तर अहिले पशुपति क्षेत्रमा बसोबास गर्ने मानिसहरू चाहिँ त्राहिमाम भइरहेका छन्। त्यो गुरु योजना चाहिँ हुनु हुँदैन जुन गुरु योजनामा बस्ती विहीन होस्, किनभने यो ऐतिहासिक सहर यो चाहिँ आदि अनादिदेखि अनवरत रूपमा आइराखेको कुरा। अब म यहाँको चाहिँ के भने बासिन्दा 15 पुस्ता भयो होला हामी यहाँ बसिरहेको। अब हाम्रो हिसाबबाट चाहिँ के भने हामी पनि एक किसिमको चाहिँ मूर्त अमूर्त सम्पदा त्यो प्राचीन स्मारक संरक्षण ऐन विश्व सम्पदाले हामीलाई पनि सम्पदाको रूपमा स्वीकार्छ। त्यसैले मेरो भनाइबाट चाहिँ के भने यसलाई प्राचीन स्मारक संरक्षण ऐन, विश्व सम्पदा, नेपालको संविधान सबैसँग मेल नखाने गरिकन आएको छ, जुन ग्राह्य छ। आदिकालदेखि बसिआएका थलोबाट सरकारले हटाउने भयो भन्ने चिन्तामा पनि उनीहरू छन्। आदिकालदेखि पशुपतिनाथ मन्दिरकै वरिपरि रहेर त्यहाँको मौलिक जात्रा पर्व सञ्चालन गरिआएका मानिसहरू अहिले गम्भीर चिन्तामा छन्। एक त आफ्नो थलो छाडेर जानुपर्ने चिन्ता, अर्को आफूले मानिआएको जात्रा पर्व पनि मासिने चिन्ता। पशुपति क्षेत्र विकास कोषले सञ्चालक परिषदबाट पारित गरेको यो गुरु योजना मन्त्रालयले पनि पारित गर्न सक्छ। त्यस्तो भयो भने पशुपति क्षेत्र 10-15 वर्षमा बेग्लै स्वरूपमा नयाँ पुस्ताले देख्नेछन्। बस्ती हटाउने प्रसङ्ग चलिरहेकै बेला पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले चाहिँ समग्र हल्ला र चर्चा सही नभएको दावी गरेका छन्। उनले गुरु योजना छलफलकै क्रममा रहेको र यस क्षेत्रका मूर्त र अमूर्त सम्पदा जोगाउन कोषले प्रयास गर्ने स्पष्ट पारेका छन्। सदस्य सचिव ढकालले बाहिर प्रसारमा आए झैँ यस क्षेत्रका बस्ती हटाइहाल्ने भनेर कोही आत्तिन वा भयभीत हुन आवश्यक नरहेको स्पष्ट पारेका छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। पशुपति क्षेत्र विकास कोषले लागू गर्न खोजेको गुरु योजना स्वीकृत भएमा अन्य धेरै कुराहरू पनि फेरबदल हुन सक्छन्। यो सम्भावना त छँदैछ। सरकारले चाहना राख्यो र योजना कार्यान्वयन गर्ने दृढ सङ्कल्प गर्यो भने पशुपति क्षेत्रका तमाम घर बस्ती पनि हटाइदिन सक्छ। यो असम्भव पनि छैन। यसअघि पनि पशुपति क्षेत्र विकास कोषले मन्दिर ओरपरका केही घरहरू हटाएको थियो, फेरि पनि हटाउन सक्छ। यसरी बसोबास हटाउँदा सरकारले चलेको दरमा मुआब्जा चाहिँ दिन्छ। यति हुँदा हुँदै पनि केही प्रश्न स्वाभाविक रूपमा उब्जिन्छन् कि
कोषले गर्नै पर्ने नियमित काम गर्न त सकिरहेको छैन भने महत्त्वाकांक्षी योजनाहरू किन अगाडि सारिरहेको छ? कतै यो कार्य रहस्यमय त छैन? यो हेरौँ। पशुपति क्षेत्र विकास कोषले पहिले पनि गुरु योजना लागू गरेको थियो। त्यो गुरु योजनाको खासै प्रशंसा चाहिँ भएको थिएन। पशुपति क्षेत्रलाई धार्मिक सांस्कृतिक पर्यटनको क्षेत्रको रूपमा विकास गर्ने भनेर 2057-58 देखि सुरु भएको गुरु योजना तोकिएको समयमा पूरा भएन। गुरु योजनाका लागि सरकारले छुट्याएको रकम खर्च पनि गर्न नसकेर निराशापूर्ण प्रतिवेदनहरू तयार हुन्थे। सरकारले पशुपति क्षेत्र विकासका लागि ल्याएको गुरु योजनालाई राष्ट्रिय गौरवका आयोजनामा समेटेको थियो। 100 वर्षका लागि योजना ल्याउन तम्सेको पशुपति क्षेत्र विकास कोष भएको पैसा खर्च गर्न समेत नसकेका कारण बदनाम छ। गएको आर्थिक वर्षमा सरकारले कोषलाई भू उपयोग तथा संरचनागत गुरु योजना तयार गर्नका लागि भनेर 5 करोड रुपियाँ दिएको थियो। तर कोषले जम्मा खर्च गर्यो 17 लाख। होइन, माने के भने यहाँ जति पनि पदाधिकारी आउँछ बाहिरबाट आउँछ, जति पनि पदाधिकारीहरू बाहिरबाट आउँछ, यहाँको स्थानीय बासिन्दा पदाधिकारी हुन्न। अनि पदाधिकारीको चाहिँ के भने एउटा सोच चाहिँ बाहिरबाट आउँछ, यहाँ चाहिँ हाइफाई गर्ने, खाली बनाउने, अनि खाली बनाउने कुरामा चाहिँ उसले कल्पना गरेको निर्माणहरू गर्ने किसिमको सोच लिएर आउँछ। अनि त्यो गुरु योजनालाई अगाडि राखेर मागी खाने भाँडो बनाउनु पर्यो। अनि त्यो सोच लिएर आएको हुन्छ कि अब त्यो चाहिँ के भने पहिलो प्राथमिकता गुरु योजना बनाएर गुरु योजनाले कल्पना गरेको निर्माणहरू गर्दै जाने किसिमको सोच राखेर आउँदैन। जस्तो लुम्बिनीमा टाङ्गेले गुरु योजना बनायो, गुरु योजनालाई नै प्राथमिकता दिएर काम गरेको देखिन्छ। यहाँ गुरु योजना मागी खाने भाँडो मात्रै, गुरु योजनालाई अगाडि राखेर मागी खाने भाँडो मात्रै बनाउँछ होइन। त्यसैले गुरु योजना पनि चाहिँ के भने जीवन्त गुरु योजना र त्यो चाहिँ के भने जीवन्त गुरु योजना नभएको कुराहरू हुन्छ। त्यसैले सबभन्दा मुख्य कुरा हामीलाई चित्त नबुझेको कुरा चाहिँ स्थानीय चाहिँ के भने जनप्रतिनिधि, प्रदेशको जनप्रतिनिधि चाहिँ के भने त्यो सङ्घीय प्रतिनिधि कसैसँग पनि सरसल्लाह नगरिकन, कसैको पनि सहमति, कसैको पनि चाहिँ के भने त्यो अनुमोदन नगराइकन जुन आएको छ यो दुर्भाग्यपूर्ण छ। यसलाई हामीले स्वीकार्न सकिन्छ। अघिल्लो वर्ष पनि पशुपतिमा 40% मात्रै वित्तीय प्रगति भएको तथ्याङ्क सार्वजनिक भएको थियो। महालेखा परीक्षकको कार्यालयले त आफ्नो प्रतिवेदनमा पशुपतिको गुरु योजनालाई राष्ट्रिय गौरवमा राख्नु नै त्रुटिपूर्ण रहेको आशयमा टिप्पणी गरेको छ। भन्नका लागि राष्ट्रिय गौरव भन्ने, तर गौरव हुने गरी काम हुन नसकेपछि अन्य योजना जस्तै पशुपतिको योजना पनि निराशाको प्रतिबिम्ब बन्दै आएको छ। त्यो त चाहिँ के भने त्यो संसारले देखिराखेका कुरा भयो होइन, संसारले देखिराखेका कुरा भयो। त्यो जे काम गर्दा पनि प्रायोरिटी गुरु योजनालाई दिएर गर्नुपर्ने ठाउँमा गुरु योजना मागी खाने भाँडो मात्रै बनाउँछ। गुरु योजना मुताबिकको अगाडि गएकै देखिन्न। त्यसैले यो विषयमा चाहिँ यतातिर हामी जान जरुरी छैन। यो पहिला 10 वर्ष कार्यकालमा जे गर्नुपर्ने कुरा नै टुङ्गिएको छैन। अब फेरि नयाँ कुरा चाहिँ के भने यो एकदमै अप्ठ्यारो। कोष अहिले मन्दिर वरिपरिको प्राचीन बस्ती हटाउने सोचका साथ अगाडि बढेको छ। तर मन्दिरको नाममा रहेको जमिनबारे स्वयं जानकार छैन। पशुपतिनाथको जमिन रौतहट र सर्लाहीमा पनि छ, तर ती जमिनबारे कोषसँग यथार्थ विवरण नै छैन। यता पशुपति क्षेत्रमा रहेका बस्ती हटाउने योजनाका साथ पशुपति क्षेत्र विकास कोषले योजना तयार पारिरहेको छ। तर यी बस्तीहरू पनि सम्पदाकै एक अभिन्न अङ्ग भएको दाबी स्थानीयले गरेका छन्। पशुपतिनाथ मन्दिर वरिपरिका बासिन्दाले पशुपतिमा 22 खाले जात्रा र 108 पर्व सञ्चालन गर्दै आएको दाबी गरेका छन्। यी बस्तीहरू मन्दिर क्षेत्रबाट हटाउँदा मौलिक जात्रा पर्वहरू पनि लोप भएर जाने दाबी स्थानीयको छ। मठ मन्दिर र जो यो यहाँका जो प्राचीन बस्ती छ त्यहाँको जो सरोकारीवाला छ यहाँ, किनभने हरेक एक वर्षमा 22वटा जात्राहरू हुन्छ, 108वटा पर्वहरू चल्छन्। त्यो चलाउने र यहाँको धर्म संस्कृति परम्परा मठ मन्दिर संरक्षण गरेर बसेका यहाँका सरोकारीहरू सबलाई हटाएर बस्ती हटाएर त्यो बनाएको गुरु योजना कहाँबाट गुरु योजना हुनसक्छ है? त्यसै कारणले यो एकदम घातक छ। हामीले आन्तरिक रूपमा परिषदमा हाम्रो कोषको परिषदमा चाहिँ छलफल विभिन्न तहमा छलफलहरू गरेर कोषको आन्तरिक परिषदमा पनि छलफल गरिरहेको अवस्था रहेको छ। त्यसैले अहिले गुरु योजनाको ठ्याक्कै स्वरूप भने यही नै भन्ने त निर्देल भइसकेको छैन। त्यो निर्देल भइसकेपछि मात्रै हामी
पशुपतिको गुरुयोजना यो भनेर भन्न सक्छौँ नि त, एउटा हामी छलफलकै चरणमा छौँ। 2059 सालमा पनि 119वटा घर पशुपति क्षेत्र विकास कोषले भत्काएको थियो। फेरि पनि घर बस्ती भत्काएर पशुपति क्षेत्रलाई नयाँ स्वरूप दिने योजनामा कोष छ। तर यस्तो नयाँ स्वरूप प्राचीनतासँग मेल खान्छ कि खाँदैन त? बस्ती हटाउँदा मौलिकता नै नष्ट हुने भयो भने त्यसको पनि खास अर्थ नहोला। पशुपति क्षेत्रका बासिन्दाले मन्दिर वरिपरि आफ्ना पुर्खाहरू 100औं वर्षदेखि बसिआएको र यस क्षेत्रको बस्ती पनि सम्पदाकै एक अंश भएको उनीहरूको दाबी सत्य हो त? हामीहरू अहिले समग्र गुरुयोजनाको चाहिँ छलफलमा छौँ। पहिला आन्तरिक छलफल नसिद्धाइकन बाहिरै मात्रै गर्ने भन्ने, समग्र गुरुयोजनाको बाहिरै गर्ने भन्ने सरकारले चाहिँ युक्तिसङ्गत हुँदैन होला। हामीले विभिन्न विषयहरूमा जस्तै सुरक्षा प्रणाली कस्तो हुने, पर्यटकहरूको सुविधा कस्तो हुने, यहाँका मूर्त अमूर्त सम्पदाको संरक्षण कसरी गर्ने भन्ने अलग अलग विषयमा विभिन्न चरणमा छलफलहरू गरेका छौँ। यो प्रश्नको जवाफ पनि खोज्न आवश्यक देखिएको छ। केहीले त पश्चिमतर्फ कालो पुलसम्म बस्ती खाली गर्ने योजना भित्री षड्यन्त्रमा खुलेको दाबी गरेका छन्। बस्ती सबै भएछ त मन्दिरलाई त भोलि त डोजर लगाएर लग्ने भयो। त्यसकारणले यो चाहिँ बाहिरी हस्तक्षेप र बाहिरी यो जहाँसम्म लाग्छ यहाँ अब त्यो यसको बाहिरको जो अहिले एउटा कुरा तपाईँलाई भनिहाल्नु, कालो पुलसम्म यहाँ बस्ती भत्काउने छ र कालो पुलको पारी क्रिस्चियनको चर्च बनाएको छ पशुपतिको जग्गामा। भनेपछि यो अनुसार त्योबाट पशुपतिमा भएका यहाँ सरोकारीवालालाई हटाएर चारैतिर हामीले चर्च देख्छौँ, चर्चले घेरेर राखिदिने भयो। भनेपछि यो त के भयो भने क्रिस्चियन मिसन र यो चाहिँ युरोपियनको चाहिँ यो चलखेल देखिएको देखिन्छ। त्यसकारण उहाँहरूको चलखेलमा पशुपति क्षेत्र विकास कोषले यो गलत चाहिँ यो हाम्रो धर्म र हाम्रो संस्कृतिलाई नै एउटा कुठाराट गर्ने पहल र प्रयास गरेको देखिन्छ र यो गलत हो। र यहाँ हामीले देख्छौँ जुन बस्ती उहाँहरूले हटाउने भनिरहेछ त्यो बस्ती हटिसकेको ठाउँमा प्रायः चारैतिर चर्च देखिन्छ। त्यसकारणले यो हाम्रो सबै हिन्दू समाज सनातनहरू र सम्पूर्ण ओमकारको परिवारले पनि सोच्नुपर्छ, सब एक भएर यो पशुपति क्षेत्र विकास कोषको जुन गुरुयोजना हो यसलाई चाहिँ खारेजै गर्नुपर्छ। पशुपतिनाथको मन्दिर विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र हो। यस्ता आस्थाका केन्द्र बेला बखत विभिन्न खाले विवादमा रुमल लिने पनि गर्छन्। पशुपतिनाथको जमिनमा चर्च स्थापना भएको कुरा नौलो होइन। लामो समयसम्म यो तथ्यबारे पशुपति क्षेत्र विकास कोष स्वयं पनि बेखबर थियो। पछि चर्चबारे पनि धेरै जानकारीहरू सार्वजनिक भइसकेका छन्। पशुपति क्षेत्रको वरिपरि चर्चहरूको घेरा लगाउन खोजिएको भन्ने स्थानीयको शङ्का वास्तविकतामा नबदलियोस्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। सम्पदा प्रेमीहरू बेला बखत पशुपति क्षेत्र विकास कोष घेर्न पुग्छन्। सम्पदा मासेको आरोप कोषमाथि लाग्ने गर्छ। कहिले कङ्क्रिटको पदमार्ग बनाएको गुनासो त कहिले जथाभावी डोजर लगाएको, तोडफोड गरेको, विधिपूर्वक पुनर्निर्माण नगरेको जस्ता अनेकन आरोपहरू लाग्ने गर्छन्। आरोपका मात्रै कुरा गरिनुपर्ने असन्तुलित हुन जान्छ। युनेस्कोले दिएको चेतावनी, अदालतको आदेश पालना गर्दै पशुपति क्षेत्र विकास कोषले ताम्रगङ्गा तिलगङ्गा सडक बन्द नै गरिदियो। यता पशुपतिनाथ एक व्यापारिक केन्द्र जस्तो बनिरहेको चर्चा पनि हुँदै आएको छ। यो हेरौँ। पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजना विवादमा परिसकेको छ। यो योजना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट स्वीकृत भएमा कार्यान्वयनमा आउनेछ। पशुपति क्षेत्रका बस्तीहरू उठाउने भनेपछि यस क्षेत्रका मानिसहरूमा चिन्ता बढिसकेको छ। सरकारवालाहरूले कुनै सल्लाह बिना नै कोषले एकलौटी ढङ्गले गुरु योजना पारित गरेको भन्दै आन्दोलनसम्म गर्ने चेतावनी दिएका छन्। यो गुरु योजना विरुद्ध विरोध पत्र पनि स्थानीयले बुझाइसकेका छन्। त्यसपछि हामीसँग कुनै सल्लाह, कुनै सुझाव, कुनै एकैचोटि पनि बैठक पनि बसेको छैन। अहिले त्यो गुरु योजना परिषदबाट पशुपति क्षेत्र विकास कोषको जुन त्यो गुरु योजनाको कमिटीले पास गरेर यो पशुपति क्षेत्र विकास कोषको परिषदबाट पास गरेर क्याबिनेटसम्म पुगिसक्यो र अब आएर हामीलाई सही छाप लाउने हिसाबले मात्र जुन प्रस्तुति गरेर ल्यायो हामीलाई, त्यसकारण त्यो हाम्रो मान्य छैन भनेर हाम्रो यहाँका स्थानीय सबै सरोकारी सङ्घ संस्था र जनप्रतिनिधि स्वयंले चाहिँ सबैले गएर हामीले विरोध गऱ्यौँ र विरोध पत्र उहाँहरूलाई दिएका छौँ।
भइरहेका योजनाहरूले नै गति नलिरहेको बेला नयाँ गृह योजना ल्याउँदा काम गरेको जस्तो देखाउने उद्देश्य मात्रै हुने हो कि भन्ने पनि देखिन्छ। पशुपति क्षेत्रको रहेको प्राचीन बस्ती सबै हटाउने र त्यहाँको स्मारकलाई र त्यहाँ चाहिँ के बनाउने भनेर एउटा पूर्वाधार पनि केही तयार गरेको छैन। यसो अचुवाको भरमा र एउटा यहाँका स्थानीय बासिन्दालाई एउटा भ्रमित र त्रसित बनाउने हिसाबमा यहाँलाई विस्थापित गर्ने हिसाबले यो तयार गरेको गृह योजना देखिन्छ। त्यसकारणले यो हामीलाई मान्य छैन। पशुपति क्षेत्र विकास बेला बेला विभिन्न खाले विवादमा पनि पर्ने गरेको छ। कहिले पशुपति क्षेत्रमा कङ्क्रिटको संरचना बनाएको, कहिले डोजर प्रयोग गरेर सम्पदा मास्न खोजेको, कहिले विश्वरूपको मन्दिर संरक्षणका नाममा हात्तीपाइले पिलर बनाएको भन्दै आलोचना हुँदै आएको छ। सुधारका धेरै योजना पशुपति क्षेत्रमा अल्पत्र छन्। एकातिर प्राचीन सम्पदा जोगाउने उद्देश्य राखेर बस्तीहरू नै खाली गराउने योजना कोषले अघि सारिरहेको छ भने अर्कोतिर पशुपति क्षेत्र कर्पोरेटहरूको व्यापारिक केन्द्र जस्तो पनि बनिरहेको छ। 58 वर्ष गोविन्द गाई भनेको छ कि यिनीहरूको अर्थै बुझ्नु सकेको छैन। यिनीहरू पशुपति क्षेत्र विकासको स्थापना भएको उद्देश्य के हो सायद मलाई थाहा छ, यिनीहरूलाई थाहा छैन। अब यो हिन्दू राष्ट्रलाई के भने सिध्याउने किसिमको यो नेपाल सरकारको कोषमा जान्छन्। यो जुन अहिले फेरि अर्को नयाँ अडिकन गर्ने कुरामा जुन गृह योजना आयो, अब यहाँको भयभरको खर्च सबै उठाउने, जातसम्म मतलब छैन, पर्वसम्म मतलब छैन। अब अडिकन गऱ्यो, कुनै बस पार्क बनाउने, कोही के बनाउने। अब उता पहिला म अध्यक्ष भएको बेलामा, वडा अध्यक्ष भएको बेलामा आँखा हसलको जग्गा अड्कन गऱ्यो। के उसलाई उद्देश्यले बनाएको अड्कन गरेको भनेको गिजाप्रसाद बाबु प्रामाणिक हुने उसले चाहिँ आँखा हसलले यसले नाश गरिदियो, आँखा हसलले भन्यो। त्यो आँखा हसलले उसलाई चाहिँ कतिसम्म आज विकास कसले पैसा दिइरहेको छ त होइन। त्यस्तै पिगनठानमा एउटा अड्कन गऱ्यो, त्यहाँ बस पार्क बनाइदियो, फेरि अर्को बनाइदियो। ऊ अहिले अस्ति कुन बैङ्कले चाहिँ गेट बनाइदियो, गेट बनाइदियो। अब त्यो मतलब त्यसै परमेश्वर अड्कन मन गएपछि यहाँको धर्म संस्कृति संरचना के रहेछ त? पशुपति क्षेत्रभित्र प्रवेश गर्नेहरूलाई एकपल्ट आफू कुनै व्यापारिक केन्द्रमा प्रवेश गरेको हो कि जस्तो भान पर्ने गरी केही संरचना पहिले नै बनिसकेका छन्। प्राचीन चोक डबलीहरू अहिले कर्पोरेट ब्रान्ड र खानदानी नामले प्रतिस्थापन गरेका छन्। श्रीयन्त्रको संरचनामा निर्माण गरिएको पशुपति क्षेत्रमा 9 ढोका, 9 चोक र 9 वटै डबलीहरू छन्। यहाँ बछलेश्वरी, भुवनेश्वरी, भकुन्टोल, वज्रेश्वरी, इटापाखा, अमालकोट कचरी, नवदुर्गा, नवालीटोल, सिफल, चाबहिल गणेशस्थान लगायत स्थानमा 9 डबली छन्। त्यस्तै राजेश्वरी चोक, नासल चोक, कैलाश चोक, अमालकोट चोक, नासनान चोक लगायत 9 चोकहरू छन्। पशुपति क्षेत्रबाट यो पशुपति क्षेत्रको अगाडि जुन छ यो पशुपतिनाथको ए क्षेत्र भनिरहेछ, यो बी क्षेत्र भनेर यो जुन अहिले हामी बसिरहेछौँ, भुवनेश्वरी चोकबाट दक्षिणामूर्ति र त्यसको यो पश्चिमतिरको र यो रिङ रोडबाट वारीको सबै घरै होइन, यहाँको सबै बस्ती हटाउने छ नम्बर 1। अर्को कुरा यो रिङ रोडबाट पारीको जयबागसरी मन्दिरबाट यो पश्चिम र यो कालो पुलसम्मका र यता भण्डारखालदेखि त्यहाँका कालोपुलका सबै बस्ती हटाउने देखिएको छ। र तेस्रोमा चाहिँ यो इटापाखाको यो जुन इटापाखा बस्ती सबै हट्ने छ। अनि चौथोमा चाहिँ यो गएर यो पशुपतिको यो हाम्रो एयरपोर्ट तलक मुनिको जुन हाम्रो यो त्यहाँको चाहिँ एयरपोर्ट अगाडिको त्यो त्यहाँको र आई हस्पिटलसम्मको जुन छ त्यो बस्ती पनि सबै हट्ने छ। र यहाँको यो 4-5 वटा जो प्राचीन बस्ती छ त्यो सबै नै बस्ती चाहिँ हटाउने देखिन्छ त्यहाँ गृह योजना अनुसार। पशुपतिमा एक वर्षमा 22 वटा नाच र 108 वटा पर्व तथा पूजा मनाउने गरिएको छ। र यी नाच तथा पर्व पूजामा चोक तथा डबलीहरूको भिन्नै महत्त्व छ। तर अहिले पशुपति क्षेत्रमा व्यवसायी डाक्टर उपेन्द्र महतोले बनाइदिएको क्रियापुत्री भवन अहिले महतो क्षेत्रका नामले चर्चित छ। अर्का चर्चित व्यवसायी अजय राज सुमार्गीले आफ्ना पिताको सम्झनामा माधवराज सुमार्गी स्मृति भवन निर्माण गरिदिएका छन्। पाशुपत क्षेत्र प्रवेश गर्ने बित्तिकै कृपालु महाराजको नामबाट बनेको कृपालु पार्क देख्न सकिन्छ। मानव धर्म सेवा समितिले पनि अर्को पार्क बनाएको छ। जुत्ता चप्पल राख्नका लागि माछापुच्छ्रे ब्याङ्कले प्रायोजन गरिदिएको छ। एसबीआई ब्याङ्कको एक्सटेन्सन काउन्टर पनि यही छ। विदेशी पर्यटकहरूले टिकट काट्ने काउन्टरमा सनराइज ब्याङ्क उपस्थित छ। समग्रमा हेर्दा पशुपति क्षेत्र धनाढ्यहरूको कीर्ति राख्ने थलो जस्तो बनेको छ। कर्पोरेट हाउसको प्रचार गर्ने सञ्चार माध्यम जस्तो पनि पशुपति क्षेत्र बनेको छ। समस्त हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिमा आस्था भन्दा व्यापारीकरण बढेको हो कि अझ भनौँ
आफ्नो ब्रान्डको प्रचार प्रसार तथा नाम राख्ने होडबाजी नै चलेको छ जस्तो पनि देखिन्छ, जसका कारण यहाँका ऐतिहासिक चोक तथा डबलीहरू मासिँदै गएका छन् र ती चोक र डबलीहरूलाई कर्पोरेट ब्रान्ड र खानदानी नामले प्रतिस्थापन गरिरहेका छन्। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।